र वहाँ बयान निकले सँगसँगै बयान देख्नु भयो तपाईहरुले लाइभमा धेरै देखिसक्नु भएको थियो यद्यपि फूलमाला लाएर वहाँ निस्किनु भएको छ गाडीबाट ओरिनु भएन गाडीबाट वेभ गर्नुभयो र वहाँ काठमाडौँ आउने भन्ने तापनि पोखरा आज जानु भएको छ सफाई पाइसकेको मान्छे हो अब वहाँ सफाई पाएर आको मान्छे हो कस्ता कस्ता अपराधले चाहिँ खुलेआम ठुलठुला कामहरू गर्दै हिँडिरहनु भएको छ अनि उहाँ त एउटा कलाकार हो आफ्नो दुःख मेहनत परिश्रम पसिना बगाउने मान्छे हो बालन सारजीले रिसेन्टली एउटा स्टेटस लेख्नु मलाई काम गर्न दिएनन् राजीनामा गर्न बाध्य बाध्य बनाए भन्नु भने यो विषयमा के छ उहाँ कसैले राजीनामा दिए भन्दैमा दिने आइजो भन्दैमा आउने यो गर भन्दैमा गर्ने यो नगर भन्दै नगर्ने मान्छे होइन तपाईँ यत्रो बजेटमा तपाईँ इन्भल्भ हुनुभयो नि त यत्रो प्रोजेक्टमा कसरी हुनुभयो नेपालमा हुने यस्ता लिगहरूलाई माया गर्नुपर्छ नेपालको यो यस्ता लिगहरूलाई सफल बनाउनुपर्छ फुटबलको राजा खेलको राजा फुटबलको हामीले गरिमा बढाउनुपर्छ नेपाली फुटबल खेलाडीहरूको मनोबल उच्च बनाउनुपर्छ भन्ने हिसाबले हामीले हाम्रो टिमले यो लिग लिएका हौँ हस्ताक्षर आदान प्रदानको लागि उहाँलाई निवेदन गर्दछु उहाँहरू दुईवटा कप एल्फा र एमडिएससी स्पोर्ट्स बिचमा चाहिँ सम्झौताको आदान प्रदान गरिरहेका छौँ र यो ए बी र सीको रहेको छ जिन्दगीमा उहाँले कति खेल खेल्नुभयो त्यो उहाँलाई नै थाहा होला तर सकिएको नि सिरियलमा उहाँले खेलेका अद्भुत खेलहरू अझै पनि मानस पटलमा ताजै छन् जता गयो त्यतै चर्चा छ पाडेको यानि कि अर्जुन घिमिरेको र उहाँले अब राष्ट्रिय स्तरमा अब खेल खेलाउँदै हुनुहुन्छ संयोजक बनेर र आज एउटा प्रेस कन्फरेन्स केही बेर अगाडि मात्र भएको छ र उहाँ संयोजक भएको नाताले चाहिँ एउटा एग्रिमेन्ट भएको छ र सँगसँगै भोलि विविध कलाकारहरूलाई लिएर ठुलो म्याच पनि हुँदैछ एउटा स्वागत गर्न चाहे अर्जुन सर हजुर सर नमस्ते सबैजना यो मेरो हेरेर बस्नुहुने सबैजना आदरणीय व्यक्तित्वहरूलाई नमस्कार भन्न चाहन्छु यो मेरो अन्तर्वार्ता हेरेर होइन पक्कै पनि अर्जुन सर जस्तो हामी त अब फिल्म इन्टरटेनमेन्ट बोलिरहेको मान्छे स्पोर्ट्सको त्यति नलेज पनि छैन हामीलाई खास के हो यो अलिकति खुलाइदिनुहोस् त यो चाहिँ के हो भन्दा अब नेपालमा 19 गतेदेखि ए डिभिजन लिग शहीद स्मारक ए डिभिजन लिग हुँदैछ र त्यो लिग चाहिँ हाम्रो दशरथ रङ्गशाला एन्फा स्टेडियम र च्यासल स्टेडियमबाट प्रत्यक्ष प्रसारण पनि हुन्छ र त्यही ग्राउन्डबाट लाइभ हेर्ने दर्शकहरूलाई पनि म यही हाम्रो यो अन्तर्वार्ताबाट आह्वान गर्न चाहन्छु नेपालमा हुने यस्ता लिगहरूलाई माया गर्नुपर्छ नेपालको यो यस्ता लिगहरूलाई सफल बनाउनुपर्छ फुटबलको राजा खेलको राजा फुटबलको हामीले गरिमा बढाउनुपर्छ नेपाली फुटबल खेलाडीहरूको मनोबल उच्च बनाउनुपर्छ भन्ने हिसाबले हामीले हाम्रो टिमले यो लिग लिएका हौँ र यो लिगमा अब हेरौँ यो 3 महिनासम्म चल्ने लिग हो अब कस्तो सफल असफल के भइन्छ अब हजुरहरूले साथ दिनुभयो भने सफल भइन्छ नत्र यो तपाईँको एउटा अर्को व्यावसायिक परिचय पनि भयो क्या होइन यता कलाकारिता त छँदैछ होइन कसरी तपाईँ यो जोडिनुभयो यो चिजमा तपाईँ आयोजक नै बन्नु भनेको त झन्डै 1,97,00,000 रुपियाँ तपाईँहरूले तिर्दै हुनुहुन्छ होइन भ्याट बाहेक अझ होइन 2,25,26,00,000 अलमोस्ट बजेट आउँछ तपाईँ यत्रो बजेटमा तपाईँ इन्भल्भ हुनुभयो नि त यत्रो प्रोजेक्टमा कसरी हुनुभयो यस्तो हो सबैभन्दा ठुलो कुरो आँट हो साहस हो होइन पैसा भन्ने कुरा चाहिँ सहकार्य गरिएको हो यहाँ अब हामी म एकजना मात्रै छैन यहाँभित्र एउटा हामीसँग 15-20 जनाको ब्याकअप टिम छ अनि टिमहरू हामी सबैजनाले चाहिँ म्यानेज गरेर ल हामीले आफूसँग भएको 2-4 लाख रुपियाँ जम्मा पारेर चाहिँ नेपाली फुटबलको एउटा गरिमा यो लिग आजभन्दा अगाडि हुने लिगहरूको अवस्थाहरू हेर्दाखेरि राम्रो खालको क्वालिटीको लाइभ पनि नहुने अनि राम्रो खालको म्यानेजमेन्ट पनि नहुने विभिन्न किसिमका अवरोध समस्याहरू हुने भएको कारणले गर्दाखेरि एकचोटि हामीले म्यानेज गरी हेरौँ नि त कस्तो हुँदो रहेछ भन्ने हिसाबले चाहिँ हामीले प्लान गरेका हौँ र म एक्लैले त सक्ने कुरा होइन यो टिमको काम हो टिमकै काम अन्तर्गतले हो र यो पैसाको सवाल चाहिँ हामी जुटेपछि सबै चिज जुट्छ पहिला हामी जुट्न पऱ्यो भन्ने कुरा हो जस्तै फुटबलमा पनि हामी सबैजना जुट्यौँ भनेदेखि यो फुटबलको गरिमा पनि बढ्छ
नेपाली खेलाडीको पनि उच्च मनोबल हुन्छ राष्ट्रिय स्तरका खेलाडीहरू विदेशी नै परिएका न्यूजहरू हामीले सुनिराखेका छौँ त्यस्ता घटनाक्रमहरूलाई हामीले रोक्न चाहन्छौँ यस्ता लिगहरू मार्फतै यो खेलाडीको आत्मबलहरू बढाउने भन्ने हिसाबले एउटा राम्रो म्यासेज जाओस् समाजमा भन्ने हिसाबले हामीले यो लिगको आयोजना जस्तो अब तपाईँको यतातिर लागिरहँदाखेरि तपाईँको कलाकारिता यात्रा चाहिँ के रहन्छ यो बिचमा दौरानमा चाहिँ कलाकारिताको यात्रा चाहिँ अहिले हाम्रो सकिगोनीको सिजन 3 गर्ने भनेर हामीले अहिले 100 एपिसोड हाम्रो सकिगोनीको पछि हामीले ब्रेक गरिरहेका छौँ अब हाम्रो चैतको फर्स्ट सेकेन्ड विकबाट हाम्रो सिरियल पनि हामी फ्लोरमा जाँदैछौँ र सिरियल यो यसलाई हामीले क्यारियन गरेर यो लिगको एउटा सिस्टम बनाएर सिस्टममा चलाइसकेपछि यहाँ कुनै प्रब्लम हुँदैन उता सिरियलको पनि सिस्टममा चल्छ सिस्टमले चल्ने कुराहरू हो त्यस्तो समस्या हो ओके आजसम्म कसैले पनि यो प्रश्न तपाईँलाई सोधेको थिएन म सोध्दैछु होइन सम्भवतः यो कुरो बाहिर आएको पनि छैन जेपिटी क्रिएसन उहाँहरूले एउटा युट्युब च्यानल सुरु गर्नुभयो तर त्यो च्यानल पछि बिक्री गरियो अरे धेरै कलाकारहरूलाई धेरै पत्रकारहरूलाई सब्सक्राइब गर्नु भनेर उहाँलाई आह्वान गर्नुभएको थियो रातारात एउटा ठुलो इस्यु भएपछि अर्को कुनै कम्पनी मार्फत होइन त्यो त्यति दुःख गरेर हुर्काएको कम्पनी पनि तपाईँहरूले बेच्नु भयो अरे यो जेपिटी क्रिएसन यो कस्तो खबर सुनाउनु भयो मेरो कम्पनी बेचेको म आफैलाई थाहा छैन म आफूलाई त थाहा हुनुपर्ने हो मेरो कम्पनी बिक्री लुकाइराख्नु भएको छ भन्ने कुरा आयो किन लुकाउने बेचेको कुरो बेच्या हो चोरेको कुराहरू लुकाउनलाई बेचेको कुरा भए बेचेको भन्ने अब मेरो कम्पनी बिक्री भएको मैलाई थाहा छैन म जेपिडी क्रिएसनको सिइओ हो अहिले पनि अध्यक्ष हो त च्यानल चाहिँ तपाईँले बिक्री गर्नुभयो छैन हाम्रो च्यानल बिक्री गरेको छैन तपाईँले त्यो गलत न्युज सुन्नुभयो म स्पष्ट भएँ स्पष्ट हुनुभयो बिक्री गरेको छ ओके त्यसो भोलि एउटा इभेन्ट छ जहाँ कलाकारहरूलाई ल्याएर फुटबल खेलाउँदै हुनुहुन्छ यहाँहरूले होइन प्रधानमन्त्री पनि आउँदै हुन्छ स्वयं उद्घाटन गरेर को को आउँदै हुनुहुन्छ विशेष मुख्य आकर्षण को रहन्छ कलाकारको तर्फबाट अब कलाकारको पनि यो भोलिको गेम आजको सूचना छ सबैलाई पत्र पठाइराखेका छौँ हामीले राष्ट्रिय स्तरका सबै कलाकार आदरणीय दाजुभाइहरू दिदीबहिनीहरू जति हुनुहुन्छ मेरा अग्रज सम्माननीय पूजनीय ढोगनीय मेरो परिवार मेरो अब कलाकारिता भनेको सिङ्गो मेरो घर हो उहाँहरू सबैजनालाई आमन्त्रण गर्ने कोसिस गरिएको छ र पनि निमन्त्रणा नपुगेका आदरणीय व्यक्तित्वहरूलाई अब यसैले यही कुरालाई निमन्त्रणा मानेर भोलि च्यासल ग्राउन्डमा 2 बजेदेखि कलाकार र एन्फा पदाधिकारी अनि खेलकुद परिषदका पदाधिकारीहरू बिच हुने गेममा चाहिँ सहभागी भइदिनु होला भन्न चाहन्छु अब को को छ लिस्टिङ चाहिँ यसको जिम्मा चाहिँ आदरणीय दाई बद्री पङ्गेनी दाईलाई सुम्पिएको छु मैले अब दाईले के गर्नु जहाँ जाँदै दुई प्रश्न त्यो आउट अफ द बक्स भन्छ नि त तर तपाईँ त्यहाँ आबद्ध पनि हुन्छ तपाईँको क्षेत्रको पनि कुरा हो तपाईँ निकै नै नजिक हुन्छ मेयर बालेन्द्र शाहसँग पनि होइन बालेन्द्र शाहजीले रिसेन्टली एउटा स्टेटस लेख्नु मलाई काम गर्न दिएनन् राजीनामा गर्न बाध्य बनाएँ भन्नु भने यो विषयमा के छ के खास कुरो के भएको हो तपाईँ त एकदमै नजिक हुनुहुन्छ तपाईँ उहाँको क्याम्पेनमा हिँड्नुभयो उहाँ निर्वाचित भए पश्चात पनि तपाईँ धेरै ठाउँमा सिस्टो लगाएर विविध ठाउँमा पनि जानुभयो होइन के हो खास कुरा आज दर्शकहरूलाई क्लियर भन्नुहुन्छ बालनजीलाई के काम गर्न गाह्रै भएको कि बालनजीलाई परिवारलाई समेत दुःख दिएको मार्छु काट्छु भनेर कसैले धम्की दिएको त्यो कुराहरू त हामीले भन्नै पर्दैन त्यो कुराहरू मेयर साहबकै आजभन्दा 6 दिन अगाडिको स्टाटसमै छ सबै कुरा त्यही नै कुराहरू हो अन्य कुराहरू मैले जानकारी पाएको कुराहरू त्यति मात्रै हो अन्य कुराहरू मलाई पनि जानकारी भएन उहाँले राजीनामा दिनुहुन्छ कि दिनुहुन्न त अब यो प्रेसरको बावजुद कसैले प्रेसर दिँदैमा राजीनामा दिने खालको मान्छे होइन उहाँ भनेको एउटा हिम्मतिलो मान्छे हो उहाँ धेरै चिजहरूको पोजिटिभिटी भएको मान्छे हो उहाँ कसैले राजीनामा दिए भन्दैमा दिने आइज भन्दैमा आउने यो गर भन्दैमा गर्ने यो नगर भन्दै नगर्ने मान्छे होइन उहाँ न्यायसङ्गत र कानुनसङ्गत नियममा चल्ने मान्छे हो उहाँले आफ्नो डिसिजनमा अडेको हुनुहुन्छ राजीनामा दिने भन्ने कुरै हुँदैन अन्त त जाँदा जाँदै आज मात्र बिहान रिहा हुनुभयो हाम्रै क्षेत्रको आदरणीय कलाकार पल्सा होइन यस विषयमा तपाईँको भनाइ के छ फाइनली उहाँ रिहा हुनुभएको छ होइन अब यो विषयमा मेरो भनाइभन्दा नि सम्मानित अदालतले राम्रो भनाइ आफ्नो देखाइसक्नु भएको छ उहाँले सफाइ पाउनुभएको छ अब मैले भन्नु केही पनि छैन सफाइ पाएको व्यक्तिलाई त मैले के भन्नु अदालतले भनेर पठाइसकेको कुरा छ अब उहाँलाई अब हाम्रो इन्डस्ट्रिजको हिरो नायक कलाकार उहाँलाई हाम्रो इन्डस्ट्रिजमा पुनः स्वागत छ उहाँलाई नमस्कार छ सम्मान छ उहाँको कलाकारिता यात्रा कसरी अगाडि बढ्ला केही अनुमान छ किन कुनै केही डिस्टर्बेन्स रहन्छ रहन्न अब यो विविध कारणले होइन त्यो डिस्टर्ब नहोला किनभने एउटा सफाइ पाइसकेको मान्छे हो अब उहाँ सफाइ पाएर आएको मान्छे हो कस्ता कस्ता अपराधीले त खुलेआम ठुल्ठुला कामहरू गर्दै हिँडिरहनु भएको छ भने उहाँ त एउटा कलाकार हो आफ्नो दुःख मेहनत
परिश्रम पसिना बगाउने मान्छे हो र त्यमाथि पनि सम्मानित अदालतले निर्दोष साबित गरिसकेको व्यक्ति भएको कारणले गर्दाखेरि उहाँलाई अप्ठ्यारो नहोलास्। धेरै धेरै धन्यवाद यहाँ सुन्नु भयो, थ्याङ्क यू भेरी मच। आदरणीय दर्शकबिन, उहाँको भनाइ सुनिहाल्नु भयो, अभिनेता पल शाह आज मात्र यहाँ हुनुभएको छ र उहाँ बिहान निक्ले सँगसँगै बिहान देख्नुभयो तपाईँहरूले लाइभमा धेरै धेरै देखिसक्नु भएको थियो। यद्यपि फुलमाला लाएरै उहाँ निस्किनु भएको छ, गाडीबाट ओरिनु भएन, गाडीबाटै वेभ गर्नुभयो र उहाँ काठमाडौँ आउने भनिए तापनि पोखरा आज जानुभएको छ र पोखरा गएपछि सायद सम्भवतः भोलि उहाँ आउनुहुन्छ, आज साँझ काठमाडौँ आउनुहुन्छ, त्यो भने क्लियर भइसकेको अवस्था छैन। र यहाँलाई जानकारी गरौँ, पल साल लगभग झन्डै एक महिनाको रेस्ट गरेर उहाँले चाहिँ एउटा म्युजिक भिडियो खेल्दै हुनुहुन्छ, त्यो केन्द्र मोसन पिक्चरको उहाँले पहिलो म्युजिक भिडियो खेल्दै हुनुहुन्छ भने त्यस पश्चात उहाँका फिल्महरू केही पाइपलाइनमा छन्। कुन फिल्म हो त्यो भने अहिले खुलिसकेको छैन, सम्भवतः यस कुमारजीको फिल्म पनि हुनसक्छ या पूजा शर्माजीको फिल्म पनि हुनसक्छ। हेर्दै रहनु होला न्युज फिल्मी, हामी विभिन्न अपडेटका साथ आउनेछौँ। करिब पोहोर फागुन 15 गते आत्मसमर्पण गर्दै हिरासतमा जानुभएका पल्सा ठ्याक्कै 15 गते आज निस्किनु भएको छ, संयोग ठ्याक्कै त्यस्तै मिलेको छ। हेर्दै रहनु होला न्युज फिल्मी।